If A vector, B vector and C vector be the position vectors of the vertices A, B and C of triangle ABC, prove that the position vector of its centroid G is small g vector equals to 1/3 of the sum of position vectors of the vertices. That means 1/3 of A plus B plus C. So हामी यसलाई के गरौँ त, यसको ट्रायंगल एउटा ABC छ है। पहिले सेन्ट्रोइड भने के हो बुझौँ ल फर्स्टमा, अनि मात्र यतातिर जाउँ है त। सो यो एउटा ट्रायंगल छ। सो ट्रायंगल को एभ्री साइड को मिड पोइन्ट, यो मिड पोइन्टलाई यताबाट अपोजिट भर्टिसेसबाट अपोजिट भर्टेक्सबाट जोड्ने, अनि यसको पनि मिड पोइन्टलाई चाहिँ यतातिर यो अपोजिट भर्टेक्सबाट जोड्ने, र यताबाट पनि फेरि अपोजिट भर्टेक्सबाट यो मिड पोइन्टमा जोड्ने। सबै साइडको मिड पोइन्टबाट अपोजिट भर्टेक्ससम्म लाइन जोड्दाखेरि जे बन्छ नि दैट इज मिडियन। यिनीहरु तीनटा मिडियन भयो हैन। सो त्यो मिडियन एकै ठाउँमा काटिन्छ, व्हिच इज कॉल्ड सेन्ट्रोइड। त्यसलाई हामी के भन्छौं, सेन्ट्रोइड भन्छौं है। सो त्यो सेन्ट्रोइड को पोजिसन भेक्टर, यसलाई जी भन्ने हो भने र यो ए बी सी हो भनेदेखि यो जी को पोजिसन भेक्टर चाहिँ यसको पोजिसन भेक्टर, यसको पोजिसन भेक्टर र यसको पोजिसन भेक्टरलाई जोडेर 3 ले डिभाइड गर्यौं भने त्यो आउँछ रे। हामीले पढेको पनि हो अप्सनल म्याथमै कोअर्डिनेट पार्टमा के पढेछौं त भने x1 + x2 + x3/3 y1 + y2 + y3/3 भनेको सेन्ट्रोइडको फर्मुला पढेछौं। त्यस्तै यहाँ पनि भेक्टरको सम बाइ 3 रहेछ भन्ने बुझ्नु पर्यो। र एउटा यो पनि याद गरिराखौं कि यो सेन्ट्रोइड भन्ने पोइन्टले यो जुन मिडियन छ नि, मिडियनलाई यो सेन्ट्रोइडबाट भर्टेक्ससम्म जति छ यिनीहरु के हुन्छ रे भने यो सेन्ट्रोइडबाट यो साइडको मिड पोइन्टसम्म जति छ 1 पार्ट छ भने यता माथि चाहिँ त्यसको डबल 2 पार्ट हुन्छ रे। इट मीन्स जी भन्ने पोइन्टले यो ए देखि यहाँसम्म, यसलाई सपोज डी भनिदियौ, ए देखि डी सम्मलाई 2:1 मा डिभाइड गर्दो रहेछ भन्ने बुझौं। सो यसपछि अब हामी थ्योरम प्रुफ गर्न लागौं है त। फर्स्टली एउटा ट्रायंगल बनाऊ, ट्रायंगल एबीसी। अब यहाँनिर तीनटै मिडियन बनाउन थाल्यो भनेदेखि अलिकति फिगर एकदमै कोरिएको देखिन्छ। सो म एउटा मात्र बनाउँदै छु। सो ए बाट मैले एउटा मिडियन बनाइदिए जुन चाहिँ यहाँ डी भनिदिए। सपोज सेन्ट्रोइड यहाँनिर पर्यो रे, सेन्ट्रोइडलाई मैले जी भनिदिए। सो ओरिजिन कतै बनाउला, ओरिजिन कतैतिर बनाऊ। सपोज ओरिजिन मैले यहाँनिर बनाइदिए। सो अब ओरिजिनबाट यो सबैमा तपाईले लाइन तान्नुस्। अहिले तानिहाल्नुपर्छ भने नि छैन, तर पनि एकछिन मैले यति मात्र ताने है त। अहिले एकछिनमा कम्प्लिट गरौँला फिगर है। सो फर्स्टमा मैले यहाँ लेख्दिए गिभन, हामीलाई के छ त भनेदेखि क्वेशनले गिभन के छ भने ओ बाट ए सम्म पोजिसन भेक्टरलाई स्मल ए भनेको छ, ओ बाट बी सम्मको पोजिसन भेक्टरलाई स्मल बी भनेको छ, ओ बाट सी सम्म पोजिसन भेक्टरलाई स्मल सी भेक्टर भनेको छ, र ओ बाट सेन्ट्रोइड जी सम्मलाई पनि हामीले भन्दिया छ यहाँनिर क्वेशनले स्मल जी। तर त्यही जी को भ्यालु चाहिँ कति हुन्छ भन्ने हामीले प्रुफ गर्नु छ है। सो अब यहाँनिर के भन्दै छ त भन्दाखेरि लेट एडी बी द मिडियन drawn vertex to the line or side, triangle हो side भन्यो, to the side BC. Then हामीले मिड पोइन्ट फर्मुलामा जानेको के हो भने यो कुनै पनि दुईटा लाइनको मिड पोइन्ट, यो दुईटा पोइन्ट जोड्ने लाइनको मिड पोइन्ट छ भने त्यसको मिड पोइन्टको पोजिसन भेक्टर के हुन्छ त भन्दाखेरि त्यो मिड पोइन्टको पोजिसन भेक्टर भनेको चाहिँ त्यसको छेउको दुईटा पोइन्ट जुन छ त्यसको पोजिसन भेक्टर को सम डिभाइडेड बाइ 2 हुन्छ। यसलाई यतिकै छोडे नि भयो। अहिले सजिलोको लागि क्रस मल्टिप्लाई नै गरौँ है त। और 2 टाइम्स अफ ओडी इक्वल्स टु ओबी प्लस ओसी भेक्टर। यसलाई इक्वेसन 1 भनिदिराखौँ है। यो कहाँबाट आएको त भन्दाखेरि बाइ युजिङ मिड पोइन्ट फर्मुला, यो हामीले मिड पोइन्ट फर्मुला युज गर्यौं। अब फेरि हामी के गर्छौं त भने जी चाहिँ सेन्ट्रोइड हो। अब जी सेन्ट्रोइड हो भने हामीले अघि भर्खर कुरा गर्यौं नि, यहाँबाट यो र यहाँबाट यो यति 1 छ भने यति 2 हुन्छ भनेर। सो जी ले एडी लाई 2:1 मा, एडी लाई 2:1 है, याद गर्नुस् है। एडी लाई 2:1, ए पटि 2 याद गर्नुस् है। सो एडी लाई 2:1 मा डिभाइड गरिरहेको छ।
सो अब त्यसो भए यो जी को पोजिसन भेक्टर निकाल्न हामी ए र डी मा यो लाइन एडी मा सेक्सन फर्मुला युज गर्छौं। यो ओरिजिनबाट हो पोजिसन भेक्टरको कुरा आउँछ है। सो अब हामी के भन्छौं त भन्दाखेरि द सेन्ट्रोइड जी divides the median AD in the internal ratio भित्रपट्टि पर्यो नि हेर्नुस् त A र D को बीचतिर पर्यो नि यतातिर भनेको यो D भन्दा बाहिर A भन्दा बाहिर छैन है। इन्टरनल रेशियो 2:1 हामीलाई के थाहा छ भने अब सो के कुरा थाहा छ त भने O बाट G सम्मको पोजिसन भेक्टर भनेको अब सेक्सन फर्मुला युज गर्दैछौं। सेक्सन फर्मुला युज गर्दाखेरि के गर्नुपर्छ त भने G बाट अब यो A सम्मको रेशियो 2 लिँदै गर्दा 2 टाइम्स अब यतापट्टिको रेशियो G बाट A पट्टिको रेशियो लिँदै गर्दा भेक्टर चाहिँ यता D लिन्छौं। सो OD लिन्छौं 2 टाइम्स अफ OD। कन्फ्युज नहुनुस् है 20D हैन 2 टाइम्स अफ OD प्लस अब G बाट यतातिरको सेक्सन 1 लिँदै गर्दाखेरि भेक्टर चाहिँ यता माथिको लिन्छौं 1 टाइम्स अफ OA डिवाइडेड बाइ m प्लस n दैट इज रेशियो को सम लिन्छौं 2 प्लस 1। यहीँनिर मैले लेखिदिए OG लाई हामीले के भनेछौं त और स्मल g भेक्टर भनेछौं इक्वल्स टु 2 टाइम्स अफ OD सजिलैसँग भ्यालु राख्न सक्नुहुन्छ यहाँ हेर्नुस् OB प्लस OC भेक्टर प्लस 1 टाइम्स अफ OA त्यसलाई हामी के भन्न सक्छौं OA भेक्टर नै भन्न सक्छौं। सो यहाँनिर तलपट्टि बाइ 3 हुन्छ त्यसलाई मैले यहाँनिर 1/3 भनेर लेखिदिए इक्वल्स टु 1/3। अब के गरौं त भने देयरफोर G भेक्टर इक्वल्स टु 1/3 OA लाई स्मल a OB लाई स्मल b OC लाई स्मल c। सो वरपर जता लेख्न पनि पाइयो C भेक्टर। दिस कम्प्लिट्स द प्रुफ। Thank you. To the line or side triangle हो side भन्यो to the side BC then हामीले मिड पोइन्ट फर्मुलामा जानेको के हो भने यो कुनै पनि दुईटा लाइनको मिड पोइन्ट यो दुईटा पोइन्ट जोड्ने लाइनको मिड पोइन्ट छ भने त्यसको मिड पोइन्टको पोजिसन भेक्टर के हुन्छ त भन्दाखेरि त्यो मिड पोइन्टको पोजिसन भेक्टर भनेको चाहिँ त्यसको छेउको दुईटा पोइन्ट जुन छ त्यसको पोजिसन भेक्टर को सम डिवाइडेड बाइ 2 हुन्छ। यसलाई यतिकै छोडे नि भयो अहिले सजिलोको लागि क्रस मल्टिप्लाई नै गर्छौं है त। और 2 टाइम्स अफ OD इक्वल्स टु OB प्लस OC भेक्टर यसलाई इक्वेसन 1 भनिदिराखौं है। यो कहाँबाट आएको त भन्दाखेरि बाइ युजिङ मिड पोइन्ट फर्मुला यो हामीले मिड पोइन्ट फर्मुला युज गर्यौं। अब फेरि हामी के गर्छौं त भने G चाहिँ सेन्ट्रोइड हो। अब G सेन्ट्रोइड हो भने हामीले अघि भर्खर कुरा गर्यौं नि यहाँबाट यो र यहाँबाट यो यति 1 छ भने यति 2 हुन्छ भनेर। सो G ले AD लाई 2:1 मा AD लाई 2:1 है याद गर्नुस् है AD लाई 2:1 A पट्टि 2 याद गर्नुस् है। सो AD लाई 2:1 मा डिवाइड गरिरहेको छ। सो अब त्यसो भए यो G को पोजिसन भेक्टर निकाल्न हामी A र D मा यो लाइन AD मा सेक्सन फर्मुला युज गर्छौं। यो ओरिजिनबाट हो पोजिसन भेक्टरको कुरा आउँछ है। सो अब हामी के भन्छौं त भन्दाखेरि द सेन्ट्रोइड G divides the median AD in the इन्टरनल रेशियो भित्रपट्टि पर्यो नि हेर्नुस् त A र D को बीचतिर पर्यो नि यतातिर भनेको यो D भन्दा बाहिर A भन्दा बाहिर छैन है। इन्टरनल रेशियो 2:1 हामीलाई के थाहा छ भने अब सो के कुरा थाहा छ त भने O बाट G सम्मको पोजिसन भेक्टर भनेको अब सेक्सन फर्मुला युज गर्दैछौं। सेक्सन फर्मुला युज गर्दाखेरि के गर्नुपर्छ त भने G बाट अब यो A सम्मको रेशियो 2 लिँदै गर्दा 2 टाइम्स अब यतापट्टिको रेशियो G बाट A पट्टिको रेशियो लिँदै गर्दा भेक्टर चाहिँ यता D लिन्छौं। सो OD लिन्छौं 2 टाइम्स अफ OD। कन्फ्युज नहुनुस् है 20D हैन 2 टाइम्स अफ OD
प्लस अब जी बाट यतातिरको सेक्सन 1 लिँदै गर्दाखेरि भेक्टर चाहिँ यता माथिको लिन्छौं 1 टाइम्स अफ ओ ए डिवाइडेड बाई m प्लस n दैट इज रेशियोको सम लिन्छौं 2 प्लस 1 यहीँनिर मैले लेखिदिएँ ओजी लाई हामीले के भनेका छौं त और स्मल जी भेक्टर भनेका छौं इक्वल्स टु 2 टाइम्स अफ ओडी सजिलैसँग भ्यालु राख्न सक्नुहुन्छ यहाँ हेर्नुस् ओबी प्लस ओसी ओबी प्लस ओसी भेक्टर प्लस 1 टाइम्स अफ ओए त्यसलाई हामी के भन्न सक्छौं ओए भेक्टर नै भन्न सक्छौं सो यहाँनिर तलपट्टि बाइ 3 हुन्छ त्यसलाई मैले यहाँनिर 1 बाइ 3 भनेर लेखिदिएँ इक्वल्स टु 1 बाइ 3 अब के गरौं त भने देयरफोर जी भेक्टर इक्वल्स टु 1 बाइ 3 ओए लाई स्मल ए ओबी लाई स्मल बी ओसी लाई स्मल सी सो वरपर जता लेख्न पनि पाइयो सी भेक्टर दिस कम्प्लिट्स द प्रूफ थ्यांक यू टू द लाइन और साइड ट्रायंगल हो साइड भन्यो टू द साइड बीसी देन हामीले मिड पोइन्ट फर्मुलामा जानेको के हो भने यो कुनै पनि दुईटा लाइनको मिड पोइन्ट यो दुईटा पोइन्ट जोड्ने लाइनको मिड पोइन्ट छ भने त्यसको मिड पोइन्टको पोजिसन भेक्टर के हुन्छ त भन्दाखेरि त्यो मिड पोइन्टको पोजिसन भेक्टर भनेको चाहिँ त्यसको छेउको दुईटा पोइन्ट जुन छ त्यसको पोजिसन भेक्टर को सम डिवाइडेड बाइ 2 हुन्छ यसलाई यतिकै छोडे नि भयो अहिले सजिलोको लागि क्रस मल्टिप्लाई नै गर्थ्यौं है त और 2 टाइम्स अफ ओडी इक्वल्स टु ओबी प्लस ओसी भेक्टर यसलाई इक्वेसन 1 भन्दि राखौं है यो कहाँबाट आएको त भन्दाखेरि बाइ युजिङ मिड पोइन्ट फर्मुला यो हामीले मिड पोइन्ट फर्मुला युज गर्यौं अब फेरि हामी के गर्छौं त भने जी चाहिँ सेन्ट्रोइड हो अब जी सेन्ट्रोइड हो भने हामीले अघि भर्खर कुरा गर्यौं नि यहाँबाट यो र यहाँबाट यो यति 1 छ भने यति 2 हुन्छ भनेर सो जी ले एडी लाई 2:1 मा एडी लाई 2:1 है याद गर्नुस् है एडी लाई 2:1 ए पटि 2 याद गर्नुस् है सो एडी लाई 2:1 मा डिवाइड गरिरहेको छ सो अब त्यसो भए यो जी को पोजिसन भेक्टर निकाल्न हामी ए र डी मा यो लाइन एडी मा सेक्सन फर्मुला युज गर्छौं यो ओरिजिनबाट हो पोजिसन भेक्टरको कुरा आउँछ है सो अब हामी के भन्छौं त भन्दाखेरि द सेन्ट्रोइड जी डिवाइड्स द मिडियन एडी इन द इंटरनल रेशियो भित्रपट्टि पर्यो नि हेर्नुस् त ए र डी को बीचतिर पर्यो नि यतातिर भनेको यो डी भन्दा बाहिर ए भन्दा बाहिर छैन है इंटरनल रेशियो 2:1 हामीलाई के थाहा छ भने अब सो के कुरा थाहा छ त भने ओ बाट जी सम्मको पोजिसन भेक्टर भनेको अब सेक्सन फर्मुला युज गर्दैछौं सेक्सन फर्मुला युज गर्दाखेरि के गर्नुपर्छ त भने जी बाट अब यो ए सम्मको रेशियो 2 लिँदै गर्दा 2 टाइम्स अब यतापट्टिको रेशियो जी बाट ए पट्टिको रेशियो लिँदै गर्दा भेक्टर चाहिँ यता डी लिन्छौं सो ओडी लिन्छौं 2 टाइम्स अफ ओडी कन्फ्युज नहुनुस् है 20d हैन 2 टाइम्स अफ ओडी प्लस अब जी बाट यतातिरको सेक्सन 1 लिँदै गर्दाखेरि भेक्टर चाहिँ यता माथिको लिन्छौं 1 टाइम्स अफ ओ ए डिवाइडेड बाइ m प्लस n दैट इज रेशियोको सम लिन्छौं 2 प्लस 1 यहीँनिर मैले लेखिदिएँ ओजी लाई हामीले के भनेका छौं त और स्मल जी भेक्टर भनेका छौं इक्वल्स टु 2 टाइम्स अफ ओडी सजिलैसँग भ्यालु राख्न सक्नुहुन्छ यहाँ हेर्नुस् ओबी प्लस ओसी भेक्टर प्लस 1 टाइम्स अफ ओए त्यसलाई हामी के भन्न सक्छौं ओए भेक्टर नै भन्न सक्छौं सो यहाँनिर तलपट्टि बाइ 3 हुन्छ त्यसलाई मैले यहाँनिर 1 बाइ 3 भनेर लेखिदिएँ इक्वल्स टु 1 बाइ 3 अब के गरौं त भने देयरफोर जी भेक्टर इक्वल्स टु 1 बाइ 3 ओए लाई स्मल ए ओबी लाई स्मल बी ओसी लाई स्मल सी सो वरपर जता लेख्न पनि पाइयो सी भेक्टर दिस कम्प्लिट्स द प्रूफ